जय मसीह सबैजनालाई। हामीले पहिलो दिनमा हेऱ्यौँ कि परमेश्वरमा नै सबै थोक सुरु हुन्छ भनेर। आउनुहोस् हामी दोस्रो खण्डमा हामी जानेछौँ, दोस्रो दिनमा, दोस्रो अध्यायमा। अनि आजको शीर्षक छ, तपाईँ एउटा संयोग होइन। यशायाको पुस्तक 44 अध्यायको 2 पदले भन्छ, तँलाई बनाउनु हुने, तँलाई गर्भमा रच्ने र तँलाई गुहार गर्ने परमप्रभु यसो भन्नुहुन्छ, हे मेरो दास याकुब, मैले सुनेको यसुरुन त नडरा। तपाईँ एउटा संयोग होइन। तपाईँको जन्म कुनै भुल वा दुर्घटना थिएन। तपाईँको जीवन प्रकृतिको संयोगको कुरा होइन। तपाईँको आमा बुवाले तपाईँको योजना नगरेका हुन सक्छन्, तर परमेश्वरले गर्नुभएको थियो। उहाँ तपाईँको जन्ममा पटक्कै छक्क पर्नु भएन। वास्तवमा उहाँले यसको अपेक्षा गर्नुभयो। तपाईँको आमा बुवाका मनमा तपाईँको विचार आउनुभन्दा धेरै पहिले नै परमेश्वरको मनमा तपाईँको विचार बनेको थियो। उहाँले पहिले तपाईँको विषयमा विचार गर्नुभयो। तपाईँले अहिले यस क्षणमा सास फेरिरहनु कुनै भाग्य होइन, न त संयोग, नियति, न त काकताली हो। तपाईँ जीवित हुनुहुन्छ किनभने परमेश्वरले तपाईँलाई सृजना गर्न चाहनुभयो। बाइबलमा यस्तो लेखिएको छ, परमप्रभुले मेरो लागि उहाँको अभिप्राय पुरा गर्नुहुनेछ। परमेश्वरले तपाईँको शरीरको अङ्ग प्रत्यङ्ग निर्धारण गर्नुभयो। उहाँले तपाईँको कुल, तपाईँको छालाको रङ, तपाईँको कपाल र हरेक अर्को अंश जानी चयन गर्नुभयो। उहाँले आफ्नो इच्छा बमोजिम तपाईँको शरीर निर्माण गर्नुभयो। तपाईँले साधारण गर्नुहुने स्वाभाविक योग्यताहरू र तपाईँको व्यक्तिको अद्वितीयता पनि उहाँले निश्चित गर्नुभयो। बाइबलमा यस्तो लेखिएको छ, जब म अदृश्यमा बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन। अनि जब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ र तपाईँको आँखाले मेरो नबनिएको शरीरलाई देखे। भजन सङ्ग्रह 139 अध्यायको 15 र 16। परमेश्वरले तपाईँलाई एउटा कारणले बनाउनु भएको हुँदा तपाईँको जन्मने समय र आयुको सीमा र अवधि पनि उहाँले तोकिदिनुभयो। तपाईँको जन्म र मृत्युको ठिक समय चयन गर्दै उहाँले तपाईँका जीवनका दिनहरू पहिलेबाटै योजनाबद्ध गर्नुभयो। बाइबलमा यस्तो लेखिएको छ, तपाईँको आँखाले मेरो नबनेको शरीरलाई देखे। मेरो निम्ति नियुक्ति भएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो। त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएका थिए। भजन सङ्ग्रह 139 को 16 पदमा। तपाईँले जन्म लिने ठाउँ र उहाँको उद्देश्यको निम्ति तपाईँ जिउने स्थान पनि उहाँले निश्चित गर्नुभयो। तपाईँको कुल र जाति आकस्मिक होइनन् प्रिय। परमेश्वरले कुनै पनि विवरणलाई संयोगमा छाड्नु भएन। उहाँले आफ्नो योजनाको निम्ति यी सबै कुराहरू योजनाबद्ध ढङ्गले गर्नुभयो। बाइबलले भन्छ, उहाँले एकजनाबाट मानिसको प्रत्येक जाति बनाउनु भयो। तिनीहरूका निवासका अवधि र सीमा पनि तोकिदिनु भयो। प्रेरित 17 अध्यायको 26 पद। तपाईँको जीवनमा कुनै कुरा स्वेच्छाचारी छैन, सबै एउटा उद्देश्यको निम्ति छ। साह्रै छक्क पर्ने त के छ भने तपाईँको जन्मने ढङ्ग पनि परमेश्वरले निर्णय गर्नुभयो। तपाईँको जन्मका परिस्थितिहरू जे जस्तो भए पनि र तपाईँको आमा बाबु जस्तो सुकै भए तापनि परमेश्वरले आफ्नो योजना अनुसार तपाईँलाई सृष्टि गर्नुभयो। तपाईँका आमा बुवा असल, खराब वा उदासीन थिए वा थिएनन्, त्यसको कुनै अर्थ छैन। परमेश्वरले बुझ्नुभयो। उहाँले आफ्नो मनमा योजना गर्नुभएको तपाईँ जो सृजना गर्ने ठिक आनुवंशिक बनोट ती दुई व्यक्तिहरूले धारण गरेका थिए। परमेश्वरले तपाईँलाई बनाउनु चाहनु भएको मानिस बनाउन चाहिने कुल गुण तिनीहरूमा थियो।
बेविचारमा जन्मेका आमा बुवा छन्, तर बेविचारमा जन्मेका छोराछोरीहरू छैनन्। यी छोराछोरीहरू आफ्नो आमा बुवाद्वारा अनियोजित छन्, तर परमेश्वरबाट अनियोजित छैनन्। परमेश्वरको उद्देश्यले मानव भूल वा पापको समेत ध्यान राख्यो। परमेश्वर आकस्मिकतामा कहिले केही गर्नुहुन्न र उहाँ कहिले भूल गर्नुहुन्न। हरेक कुरा उहाँ कारणवश रच्नुहुन्छ। हरेक बोट बिरुवा र हरेक जीवजन्तु परमेश्वरबाटै सृजना गरिएका हुन्। प्रत्येक मानिस मनमा एउटा उद्देश्य राखेर बनाइएको हो। तपाईँको रचनामा परमेश्वरको उद्देश्य उहाँको प्रेम थियो। बाइबलले भन्छ उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हो भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। एफिसी 1:4 उहाँले संसारको रचना गर्नु अघिबाटै परमेश्वर तपाईँको बारेमा विचार गरिरहनु भएको थियो। वास्तवमा यसै कारण उहाँले यस सृष्टि गर्नुभयो। हामीले जिउन सक्ने किसिमले परमेश्वरले यस ग्रहको वातावरण बनाउनुभयो। हामी उहाँको प्रेमको केन्द्रबिन्दु र उहाँका सारा सृष्टिमध्ये अति बहुमूल्य हो। बाइबलले भन्दछ उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो, यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौटे फल जस्तो बन्न सकौँ। याकुब 1:18 परमेश्वरले तपाईँलाई कति धेरै प्रेम गर्नुहुन्छ र महत्त्व दिनुहुन्छ यसको प्रमाण यो कथन हो। परमेश्वर अव्यवस्थित हुनुहुन्न। उहाँले ठुलो परिशुद्धतामा सारा कुराको योजना गर्नुभयो। भौतिक विज्ञान शास्त्रीहरू, जीव विज्ञान वक्ताहरू र अरू वैज्ञानिकहरू जति बढी ब्रह्माण्डबारे सिक्छन् त्यति नै बढी यो हाम्रो अस्तित्वको निम्ति कतिसम्म साधारण रूपले अनुकूल छ। मानव जीवनलाई सम्भव तुल्याउन विशिष्ट विवरणसहित कसरी हातले रचिएको छ सो हामी बुझ्दछौँ। न्युजिल्यान्डको युनिभर्सिटी अफ ओट्यागोमा मानव आणविक अनुवंश विज्ञानमा वरिष्ठ अनुसन्धानकर्ता डाक्टर माइकल टेन्डनको यस्तो निष्कर्ष छ। जैविक विज्ञानमा उपलब्ध सारा प्रमाणहरूले मूल सिद्धान्तलाई नै समर्थन गर्दछ। सिद्धान्त यो हो ब्रह्माण्डको आधारभूत लक्ष्य र उद्देश्य यसभित्रको जीवन र मानव जातिलाई तोकेर त्यसै आधारमा यसलाई विशेष तवरमा निर्माण गरियो। समष्टिगत रूपमा यस भित्रका यथार्थका सबै पक्षहरूको यस केन्द्रीय तथ्यमा आफ्नै अर्थ र व्याख्या छ। माइकल डेन्टन नेचर्स डेस्टिनी हाउस द लज अफ बायोलोजी रिभिल पर्पस इन द युनिभर्स। बाइबलले यही कुरो हजारौँ वर्ष अघि यसरी भन्यो। उहाँले नै परमेश्वर हुनुहुन्छ जसले पृथ्वीको रूप रच्नुभयो र बनाउनुभयो र त्यो बसाल्नुभयो। उहाँले त्यो खाली हुनलाई सृष्टि गर्नु भएन, तर उहाँले त्यो याद गर्नलाई बनाउनु भयो। यशाया 45:18 परमेश्वरले किन यी सब काम गर्नुभयो? हाम्रो निम्ति ब्रह्माण्ड सृष्टि गर्नुका सारा कष्ट हुँदो जानु उहाँलाई किन जरुरी थियो? किनभने उहाँ प्रेमको परमेश्वर हुनुहुन्छ। प्रेमको यो किसिमको तहमा पुग्नु गाह्रो छ, तर यो आधारभूत रूपमा विश्वसनीय छ। तपाईँ परमेश्वरको प्रेमको विशिष्ट वस्तुको रूपमा रचना गरिनुभएको थियो। परमेश्वरले तपाईँलाई बनाउनु भएको कारणले उहाँ तपाईँसँग प्रेम गर्न सक्नुहुन्छ। त्यसै सत्यमाथि तपाईँले आफ्नो जीवन निर्माण गर्नुपर्छ। बाइबल हामीसँग भन्छ परमेश्वर प्रेम हुनुहुन्छ। 1 यूहन्ना 4:8 यसले परमेश्वरसँग प्रेम छ भनेर भन्दैन, उहाँ प्रेम हुनुहुन्छ। प्रेम परमेश्वरको स्वभावको सार तत्त्व हो। त्रिएकको सङ्गतिमा सिद्ध प्रेम छ। परमेश्वरले तपाईँको रचना गर्नु जरुरी थिएन, उहाँ एक्लो हुनुहुन्थ्यो।
उहाँको प्रेम प्रकट गर्ने क्रममा उहाँले तपाईँलाई बनाउन चाहनुभयो। परमेश्वर भन्नुहुन्छ, हे याकुबका घरना, ध्यानसित सुन, इजरायलका घरनाका बाँचेका सबै जसलाई मैले गर्भदेखि नै थामेको छु र तँलाई जन्मदेखि नै बोकेको छु। तिमीहरूका बुढेसकालसम्म र कपाल फुलेको अवस्थासम्म म त्यही हुँ जसले तँलाई थाम्नेछ। मैले तँलाई बनाएको हुँ र म तँलाई बोकेर हिँड्नेछु र तँलाई बचाउनेछु र छुटकारा दिनेछु। यशाया 46 अध्यायको 3 र 4। परमेश्वर नहुनुभएको भए हामी सबै संयोगहरू ब्रह्माण्डमा बृहत अनियमित संयोगको परिणाम हुन्थ्यौँ। तपाईँ यो पुस्तक नपढ्न सक्नुहुन्थ्यो, किनकि जीवनको कुनै उद्देश्य, अर्थ र महत्त्व हुने थिएन। संसारमा सही र गलत, असल र खराब हुने थिएन। साथै पृथ्वीमा तपाईँले बिताउने केही थोरै वर्षहरूभन्दा पर कुनै आशा पनि हुने थिएन। तर परमेश्वर हुनुहुन्छ, उहाँले एउटा उद्देश्यबाट तपाईँलाई रच्नुभयो। तपाईँको जीवनको गम्भीर अर्थ छ। हामीले परमेश्वरलाई आफ्नो जीवनको सन्दर्भ बनाएपछि मात्र हामी त्यो अर्थ र उद्देश्य पत्ता लगाउँछौँ। रोमी 12 अध्यायको 3 पदले भन्छ, किनभने मलाई दिएको अनुग्रहद्वारा तिमीहरू मध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई तो सम्झनु पर्छ त्योभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। यस कुरालाई रसेल केल्फरको यस कविताले संक्षेपमा यसरी भन्छ, तिमी जे छौ त्यो तिमी एउटा उद्देश्यको निम्ति छौ। तिमी एउटा अद्भुत योजनाको अङ्ग हौ। तिमी बहुमूल्य र सिद्ध असाधारण ढाँचा हौ। तपाईँलाई परमेश्वरले विशिष्ट स्त्री वा पुरुष गन्नुभएको छ। तिमी जस्तै देखिन्छौ। एउटा उद्देश्यको निम्ति तिमी त्यस्तो देखिन्छौ। हाम्रो परमेश्वरले कुनै त्रुटि गर्नु भएन। उहाँले तिमीलाई गर्भभित्र एकसाथ उन्नुभयो। तिमी ठिक त्यही हो जो उहाँले बनाउन चाहनुभयो। तिम्रो आमा बुवाको चयन उहाँले नै गर्नुभयो। तिमीले जेसुकै अनुभव गरे पनि त्यसको कुनै अर्थ छैन। तिनीहरू परमेश्वरको योजना अन्तर्गत रचिएका थिए। तिनमा मालिकको छाप लागेको छ। होइन, तिमीले सहेको त्यो मालिक आघात सहनु सजिलो थिएन अनि तिमीलाई त्यसले धेरै चोट दिएकोले परमेश्वर रुनुभयो र तिम्रो हृदय निर्माण गर्न यो दिएको थियो ताकि तिमी उहाँको रूपमा वृद्धि हुँदै जाऊ। तिमी जे छौ त्यो तिमी एउटा उद्देश्यको निम्ति छौ। तिम्रो मालिकको लौरोले बनाइएका हौ। हे प्रिय, तिमी जे छौ तिमी त्यही हौ, किनभने परमेश्वर हुनुहुन्छ।